फिलियर्स बड़ा तो माले लर्न करने मारे है ना सो एक ही सिम लेता है ये राम ने सोचा रिसोर्स नौ करे रे फिलियर ना सो और कुछ है अपोर्ट लेसन माले लर्न करे हैं मैंने लर्निंग फ्रॉम फिलियर्स है ना सो आप ले तो धेरे ठोमा भागो सो ये जनी माले बिजनेस में यो और एग्जांपल्स बोलते त्यसपछि अर्को एउटा इन्ट्रेस्टिङ के भइदियो भने अब अफिस बेस सेटअप भयो दुई तिन महिनापछि चाहिँ त्यहाँ पन्ध्र मान्छेहरू आउनु थालेपछि चाहिँ ल वाट नेक्स्ट भन्ने कुरा भयो कि होइन अब त्यसपछि नेक्स्ट कुरा के भने कन्सल्टिङ बिजनेसमा जानु पर्यो होइन र मार्केटमा त अरू अपर्च्युनिटी इन्भेस्टमेन्टतिर पनि डिमान्ड छ अनि मलाई एकैचोटि के भयो भने अब यो यो काम त मैले एक्लै गरेर सक्दिनँ होइन मलाई चाहिँ अब अरू मान्छेहरू चाहियो भन्ने भयो र मैले चाहिँ अब दुईवटा अप्सन थियो कि त हायर गर्नु पऱ्यो कि त अरू बिजनेस पार्टनर लिएर आउनु पऱ्यो होइन मलाई चाहिँ त्यति बेला के लाग्यो भने अब बिजनेस भर्खर इस्टाब्लिस भएको छ अहिले हायर गरेर आफ्नो बेकारमा एक्सपेन्डिचर कस्ट बढाउनु भन्दा चाहिँ बरु अलिक राम्रो चाहिँ मान्छे पार्टनर आयो भने राम्रो हुन्थ्यो भनेर विचार आयो र त्यसपछि चाहिँ मैले यसो आफ्नो साथीभाइहरूमा चाहिँ यसो हुन्छ नि अब धेरैले सुने पनि चाहिँ हामीले यस्तो काम गरिरहेको छौँ भनेर र एकजना ठ्याक्क चाहिँ मेरो अर्को एकजना साथी चाहिँ अमेरिकाबाट फिर्ता ठ्याक्क आइरहेको मैले पहिलेदेखि चिनिरहेको साथी अनि मैले चाहिँ उसलाई ल म यसो यसो काम गर्दैछु भन्दाखेरि उसले एकदम इन्ट्रेस्ट देखाएँ होइन र इन्ट्रेस्टिङ के भइदियो भने ऊ ठ्याक्कै नेपाल आइसकेपछि चाहिँ अब इन्भेस्टमेन्ट भइसकेको थियो होइन नयाँ एडिसनल इन्भेस्टमेन्ट गर्नुपर्ने चाहिँ होइन अब नयाँ हाम्रो कन्सल्टिङ साइडको बिजनेस चाहिँ उसले लिड गर्नु पऱ्यो होइन अनि मैले चाहिँ उसलाई चाहिँ डिरेक्टर कन्सल्टिङ भनेर चाहिँ टाइटल दिएर ल काम गर भने क्या अनि इन्ट्रेस्टिङ मैले के भने म अलिकति दुई वर्ष सिनियर पनि थियो होइन अब साथी भयो भने पनि अलिक सिनियर भएर उसले चाहिँ अलिकति हुन्छ नि त्यो गऱ्यो भने त मेरो अन्डरमा काम गरे जस्तो फाउन्डर हुनुभयो फाउन्डरको मुनि भने जस्तो उसलाई चाहिँ हुन्छ नि अलिकति त्यो एक्साइटिङ लाग्यो अनि उसले चाहिँ होइन अब एज अ भर्खर सुरु भएको छ तिन महिना मात्र भयो कम्पनी स्टार्ट भएको होइन अनि फाउन्डर नै भएर गर्दा कसो होला भनेर सोध्यो होइन मलाई त त्यो मैले एक्सपेक्टै गराइदिने जस्तो सोध्ला भनेर चाहिँ सो त्यसपछि चाहिँ मैले अब ल ठिक छ म विचार गर्छु भनेर भने अनि घर गएर यसो सोचेँ अब एक किसिमले हुन्छ नि मैले आफूले यत्रो गरेर मिहिनेत गरेर हुन्छ नि छ महिना रिसर्च गरेँ तिन महिना भइसक्यो कम्पनी स्टार्ट भएको अब आएर फेरि फाउन्डर टाइटल दिने नदिने तर के विचार होइन अब मान्छे एकदम ट्यालेन्टेड छ होइन सर्टेन्ली हाम्रो कम्पनीमा आयो भने धेरै अगाडि बढ्छ कम्पनी होइन र अब एउटा त्यो टाइटल दिएर उसलाई चाहिँ ऊ आफू खुसी हुन्छ भने वाइ नट होइन भनेर चाहिँ मैले चाहिँ ल ठिक छ हुन्छ नि फाउन्डर टाइटल भनेर अनि बाइक इन्भेस्ट कम्पनीमा मैले 4 लाख हाल्छ कि तिमी पनि 4 लाख हाल होइन भनेर भने तर मैले कन्डिसन चाहिँ एउटा के राख्यो भने चाहिँ मेरो त्यो कम्पनीमा सेयर चाहिँ हुन्छ नि मेरो 50% भन्दा धेरै हुन्छ किनकि डिसिजन मेकिङ चाहिँ फाइनल धेरै हुन्छ भनेर भने होइन त्यो कुरामा अग्रिमेन्ट भयो होइन अब त्यहाँनिर चाहिँ अब अर्को एउटा मैले के एउटा त्यो स्पेसली एकजना पार्टनर जस्तो आइसकेपछि कम्पनीमा के एउटा रियलाइज भयो भन्दाखेरि चाहिँ होइन पहिला त्यो अगाडिको पोइन्टसम्म चाहिँ जहिले पनि मैले डिसिजन लिनु अगाडि हुन्छ नि पहिले उद्धव दाइलाई सोध्नु जाने कहिले आशुतोष दाइलाई सोध्नु जाने कहिले कसलाई सोध्न जाने होइन कन्फ्युजन भइरहेको छ नि त होइन एक्लै हुँदाखेरि चाहिँ जहिले कन्फ्युजन भइरहेको छ होइन अनि आफूले लिएको डिसिजन चाहिँ ठिक हो कि होइन होइन जहिले त्यो हुँदाखेरि अनि प्रब्लम आउने तर दुई अर्को एकजना साथी भइसकेपछि त अब म बाहिर धेरै कुरा गर्नै परेन कि होइन उहीसँग डिस्कसन गरेर ल के गर्दा उचित होला भनेर एउटा लेसन चाहिँ त्यो पनि भयो क्या मलाई होइन सो यसमा चाहिँ अब मैले अलिकति जो मैले एज अ पार्टनर जो मैले बिजनेसमा लिएर आएँ उसको चाहिँ ब्याकग्राउन्ड ठ्याक्क कस्तो भन्दाखेरि मैले एउटा कुरा चाहिँ पहिलादेखि के थाहा थियो भने जो मेरो साथी अभिनव सो अभिनव र म चाहिँ एकदम डिफ्रेन्ट मान्छे छ होइन म भनेको त्यो डिटेल ओरिएन्टेड छैन ऊ एकदम डिटेल ओरिएन्टेड छ होइन मैले मोर कम्युनिकेसनतिर ध्यान दिन्छु उसले चाहिँ मोर अपरेसन्सतिर ध्यान दिन्छ होइन धेरैचोटि चाहिँ मैले के पाइरहेको हुन्छु भने बिजनेस सुरु गर्ने बेलामा चाहिँ अहिले हामी कहाँ आउने उद्यमी युवा उद्यमीहरू स्पेसली साथीहरू आउँछन् कि 3-4 जना साथीहरू आउँछन् होइन अलमोस्ट उनीहरू हुन्छ नि पर्सनालिटी वाइज स्किल वाइज सबै उस्तै उस्तै हुन्छन् क्या उनीहरू
होइन सो नलेज पनि त्यही हो हुन्छ नि एक्सपिरियन्स पनि त्यही हो पर्सनालिटी पनि त्यही हो होइन त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ नि सबैले एकै हिसाबले सोच्दै भने चाहिँ कहिले कहिले त्यो प्रब्लमहरू देख्ने देखिँदैन होइन सो मैले चाहिँ त्यसमा चाहिँ के गरेँ भने मभन्दा अलिक डिफ्रेन्ट मान्छे भएदेखि चाहिँ हामीले चाहिँ प्रब्लम्सहरू आउनुभन्दा अगाडि नै ट्याकल गर्न सक्थ्यो अलिकति मलाई उसले डिफ्रेन्ट पर्सपेक्टिभ दिन्छ उसले मैले उसलाई डिफ्रेन्ट पर्सपेक्टिभ दिन्छु भनेर त्यसरी चाहिँ हाम्रो एउटा कम्बिनेसन राम्रो भएको जस्तो लाग्यो होइन र अर्को कुरा इम्पोर्टेन्ट चाहिँ कस्तो पनि भयो भन्दाखेरि यो एक्सपिरियन्समा एउटा के भयो भन्दाखेरि मैले जुन त्यो हुन्छ नि मोर देन 50% मैले खास 55-45 गरेँ नि हामी इन द एन्ड होइन त्यो गर्दाखेरि चाहिँ एटलिस्ट एउटा इन द एन्ड डिसिजन मेकिङमा चाहिँ एउटा अलिकति स्मुथ हुने कि होइन पत्रभित्र एकदम दुईजना हुँदाखेरि अब एउटा लियो भने अर्कोले अर्को भनिदियो अनि अड्किन्छ नि त्यो चाहिँ नहुने हामीलाई अब कति कुरामा चाहिँ ल होइन मैले उसले भने ठिक छ भनेर उसले भनेको कुरा पनि मानेर अगाडि बढ्दै होइन तर एटलिस्ट सजिलो भयो धेरै मैले साथीहरू मैले धेरै केसेसहरू भेटाएको छु होइन अब कुचोक इन्जिनियरिङ क्याम्पसमा चारजना पढ्यो हामी आइटी कम्पनी खोल्छु चारजना 50-50 हजार हाल्यो अनि हामी सबजना 25-25% फेयर गर्ने एकदम त्यो एकदम फेयर साउन्ड गर्छ हुन्छ नि त्यो गर्न पनि सजिलो हुन्छ नि त्यसमा केही नाइ न नाइ भन्ने कुरै हुँदैन तर कहाँनिर प्रब्लम आइदिन्छ भन्दाखेरि चाहिँ कोही एउटा पार्टनरले भने जस्तो काम गर्दैन होइन कोर्के बिदा पऱ्यो बाहिर जान्छु भन्दैन होइन डिसिजन मेकिङ अप्ठ्यारो पर्न थालेपछि चाहिँ त्यो इक्वल सेयर हुन था अप्ठ्यारो पर्ने धेरै पार्टनरसिपहरू मैले फेल भएको देखेकोले त्यो प्रब्लम के हुन्छ नि एकजना कि डिसिजन मेकर भन्ने को हो थाहा हुँदैन होइन र त्यहाँनिरबाट प्रब्लम आएको मैले पाएको छु होइन सो त्यो एउटा प्रब्लम चाहिँ हामीले इनिसियल फेजबाटै मैले जस हुन्छ नि धेरै बाहिरबाट सजेसन लिएर चाहिँ एउटा आफ्नो एउटा डिसिजनले जुन चाहिँ जुनले गर्दा चाहिँ हामीलाई काम गर्न धेरै सजिलो भएको जस्तो लाग्छ मलाई अब त्यसपछि भनेको सो हायरिङमा चाहिँ अब हाम्रो बिस्तारै अब बिजनेस राम्रो भयो सो छ महिना जस्तो पछि चाहिँ ल अब चाहिँ हाम्रो फाइनेन्सियल सिचुएसन राम्रो छ अब चाहिँ मान्छे हायर गर्नु पऱ्यो भनेर चाहिँ हामीले विचार आयो होइन अनि त्यसपछि चाहिँ हामीले के गर्यौँ भने अब सिधै हुन्छ नि एकैचोटि हामीले अन्तर्गत मान्छे ल्यायौँ भने चाहिँ हाम्रो टिमलाई चाहिँ अहिले कस्तो मान्छे ल्याएको छ एक्ज्याक्टली ठिक्कै हुन्छ नि हामी दुईजना कस्तो छ हाम्रो ग्याप के छ होइन हामीलाई को मान्छे चाहियो भनेर चाहिँ हामीले हुन्छ नि पुरा भयो नि अलमोस्ट लाइक दुई हप्ता लगाएर नि हामीले टाइम टाइम डिस्कस गर्दै हुन्छ नि एउटा प्रोफाइल जस्तो बनायौँ होइन त्यसमा चाहिँ के रियलाइज भयो भने हाम्रो बिरुवाले गरिरहेको काम चाहिँ अफिस स्पेस त प्रोभाइड गर्यो तर त्यहाँ चाहिँ एउटा कम्युनिटी हुनु पऱ्यो होइन त्यहाँ मान्छेहरू इङ्गेज हुनु पऱ्यो त्यहाँभित्र होइन सो एकजना अलिकति कम्युनिटी इङ्गेज गर्ने किसिमको मान्छे चाहियो भनेर हामीले विचार गरेर चाहिँ एउटा प्रोफाइल बनायौँ र खोज्दा खोज्दा हामीले तिन महिना लगायौँ कि एक्चुली हाम्रो फर्स्ट मान्छे हायर गर्नु पनि होइन अब त्यो बिचमा हामीलाई गाह्रो भयो सर्टेन्ली हुन्छ नि काम हुँदैन मिटिङ पनि भ्याउनु पर्ने यता अफिस पनि हेरिदिनु पर्ने टेन्सन चाहिँ भयो तर हामीले चाहिँ हुन्छ नि किनकि फर्स्ट एकजना मान्छे जो आउँछ ऊ चाहिँ एकदम इम्पोर्टेन्ट रोल हुन्छ उसको सो त्यो कारणले चाहिँ हामीले एकदम ध्यान पुऱ्याएर मान्छे हायर गऱ्यौँ र तिन महिना खोजेपछि चाहिँ ठ्याक्क फाइनली हुन्छ नि कता कताबाट सम्झनुहोस् एकजना अङ्कित भएर साथी भेट भयो अनि उसको त्यो पर्सनालिटी नै त्यस्तै क्या ऊ एकदम फ्रेन्डली मान्छे जोसँग पनि एकैछिनमा मिट लगाइहाल्ने होइन अनि हुन्छ नि ठ्याक्कै हामीले जे सोचेको थियो मान्छे ठ्याक्कै त्यस्तै पाएँ क्या अनि उसलाई चाहिँ लग हुन्छ नि जसरी भए पनि लिएर आएँ हाम्रो चाहिँ नि कुरा मिलाएर टिममा लिएर आएँ नभन्दै त्यो हुन्छ नि त्यो हाम्रो कम्पनीको त्यो फिलै एकैचोटि चेन्ज भयो क्या ऊ आउँको साथ होइन र त्यो हुन्छ नि अब यसमा चाहिँ के भन्छु नि म त अहिले चाहिँ टेक यर टाइम अनि टेक केयर टाइम एन्ड नो यु वन्ट अब यो दुइटा कुरा खास एक किसिमले रिलेटेडै छ जस्तो लाग्छ मलाई चाहिँ होइन सो पार्टनर खोज्ने बेलामा पनि हुन्छ नि अब कहिले कहिले कुनै केसमा त अब तपाईँहरू सुरुमै मिल्ला जस्तो तपाईँहरू अलिक दुईजना साथीहरू बसिरहनु भएको छ सँगै पढिरहनु भएको छ होइन अब एउटा आइडिया डेभलप हुँदा अब त्यस्तो केसमा त अब तपाईँहरूले मेबी थर्ड पार्टनर कस्तो ल्याउने भन्ने केसमा चाहिँ तपाईँहरूले सोच्नुपर्छ होला होइन अब मेरो केसमा चाहिँ मैले आफूले सुरु गरेँ र त्यसरी मान्छेहरू पछि थप्दै जाँदाखेरि चाहिँ यस्तो डिसिजनहरू लिन पऱ्यो होइन सो यतिसम्म फलो गर्दै हुनुहुन्छ के क्वेसन्सहरू छ अहिलेसम्म ठिक छैन
विजम विज्ञापन हो हुन्छ दाइले टेक केयर टाइम भन्ने कुराहरू हाम्रो जहिले पनि चाहना के हुन्छ एकदम पर्फेक्ट मान्छे आओस् प्रोफेसनल मान्छे आओस् भन्ने कुरा अनि मान्छेहरूको विकनेसेस प्लेसमेन्टको विकनेस हुन्छ अनि अहिले यही कुराहरू तपाईँले सुन्दै गरेर अहिले हाम्रो च्यालेन्जेस कस्तो हो भन्दाखेरि हामीलाई 5,000 रु 25,000 रु 25,000 रु 1,00,000 रु इन्भेस्टमेन्ट गर्ने मान्छे चाहिरहेको छ अनि दाइले भने जस्तै अब त्यो क्वालिटी कुराहरू खोज्दै जाँदाखेरि त्यो फेरि कन्भर्सेसनै ग्यापिङ हुने भनेको मतलब पहिल्यैबाट बाहिरबाट अब्जर्भ गर्दा यो मान्छे कहाँ 25,000 हुन्छ र भन्ने त्यो गर्दाखेरि चाहिँ हाम्रो सेलेक्सन वा जुन दाइले भने जस्तै कम्पिटिसन घुलमिल हुने कमहरू हुन्छ जुन दाइले भने के के टाइम भन्ने कुराहरूमा चाहिँ अलिकति केही अन्डरस्ट्यान्ड अलिकति इलाबोरेट गरिदिनु हुन्छ यसलाई कसरी एक्सर्साइज एउटा ऱ्यान्डम सर्चहरू हुन्छ नि त हामी बिजन प्रायः छलफल हुन्छ कि अब यो घरमा छिर्ने कि नछिर्ने त्यो भन्ने कि नभन्ने भन्ने रमाइलो बाटो के भन्दाखेरि म प्राय अब त्यही एन्टरप्रेनर्समा त धेरै छ त्यही जान्छ सबैले अनुवादले त सबैले चिनिसक्यो बोल्न त सा ठुल्ठुलो बोझ सोध भनेर त बोलिएको छ फेरि एन्टरप्रेनर बोझ त आफैले के एन्टरप्रेनर सुरु गरेको छैन अनि माइन्डमा चाहिँ केही न केही त सुरुवात गर्नुपर्छ अनि त्यही क्रममा कोचिङ गर्ने क्रममा चाहिँ मैले लिडरसिप ट्रेनिङ गर्ने क्रममा चाहिँ उहाँलाई मेन्टरसिपको प्रोग्राममा भेटघाट भयो अनि त्यो क्रममा चाहिँ उहाँ पनि अब के गर्दा हुन्छ त नेपालमा भनेर 7 वर्ष कतार दुबईमा बसेर आइसकेपछि अब नेपालमा के गरौँ भन्ने क्रममा उहाँले सर्चहरू गर्दै त्यो क्रममा चाहिँ उहाँसँग इन्ट्राक्ट हुनु पाउनुभयो अनि त्यसरी मैले डु समथिङ भट यु वान भने मैले विभिन्न ठाउँमा सरेँ त्यसरी फाइनली उहाँले महमा ओके तपाईँले मलाई यो आइदिनु मैले मह चाहिँ सेलेक्ट गरेँ बङ्गुर पाल यो यो क्राउडमा छ यो यो सबै कुराहरू र मह चाहिँ राम्रो भनेर उहाँले आइडिया लिएर म कहाँ आउनुभयो त्यसको गो हेड आई विल डियर भनेर भन्यो अनि उहाँ चाहिँ 18 वटा म 26 वटा अनि ठिक छ जाउँ भन्यो अनि त्यसरी हामी बिजनेस अगाडि बढ्यो तपाईँलाई चाहिँ उहाँ एकदम हुन्छ ल यो मान्छेसँग चाहिँ बिजनेस गर्न ठिक हुन्छ कसरी सर्टेन क्राइटेरिया जस्तो कि अघि भन्नुभयो राइट पार्टनर पर्सनालिटी नै हेरेँ मैले वास्तवमा पर्सनल क्यारेक्टरिस्टिक्स जस्तो कि मैले जे गर्न सक्छु मलाई त्यस्तै किसिमको मान्छे भएर कि केही पनि ढालु एड आउनु भयो भने डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्ने र डिफ्रेन्ट अलिकति मैले कस्तो भन्दाखेरि नर्मल प्याटर्नभन्दा फरक भएको अलिकति भिजनरी पर्सनालिटी भएको व्यक्तिको रूपमा चाहिँ मैले सर्च गरेको थिएँ अनि त्यस्तो व्यक्तिको सर्च गर्ने ठाउँमा चाहिँ मैले फेरि उहाँसँग इन्ट्राक्सन गर्दाखेरि त्यो भ्युजहरू पाएँ त्यसलाई मोर डिस्कसन मिटिङ्स गरेको त्यसपछि यसरी यसरी जाउँ न त भनेर अनि अल्टिमेटली फाइनलाइज गऱ्यौँ त्यसरी नै वान बाई वान गरेर हामी चाहिँ एक्सटेन्ड गर्दै गयौँ खासमा यो मोडल जुन कोअपरेटिभको मोडल पनि हामीले मैले चाहिँ सोचेको थिइनँ मैले चाहिँ प्राइभेट इन्स्टिट्युसन एउटा इस्टाब्लिस गर्ने प्राइभेट लिमिटेड स्टार्ट गर्छु हजुर प्राइभेट लिमिटेडबाट चाहिँ काम अगाडि बढाउनुपर्छ भनेर मैले सोचिरहेको थिएँ हुन त 2058 ब्याक इन 2058 BS मैले एउटा नेक्सा पब्लिसिङ हाउस स्टार्टअप गरेको थिएँ एकदम सानो एउटा त्यति बेला दुइटा कम्प्युटर राखेको थिएँ हुन त्यति बेला कम्प्युटरको इन्भेस्टमेन्ट त ठुलो नै थियो कम्प्युटर दुइटा त्यसमा ग्राफिक्स गरेँ र एउटा सेटअप गर्दाखेरि प्रिन्टर सर्भिस सेटअप गर्दाखेरि एउटा सर्टेन इन्भेस्टमेन्ट मेरो आफ्नो कजनसँग मिलेर मैले काम गरेको थिएँ अनि त्यसलाई फेरि अर्को एक्सटेन्सन गरेर तिनवटा जुन एउटा दुईवटा गरेर तिनवटासम्म हामीले इन्स्टिट्युसन्स क्रिएट गरौँ र अल फर्स्टमा चाहिँ सानो घरेलु रूपमा हामीले गर्दा गर्दा सानो एउटा व्यवसाय गर्न सुरु गरेको थियौँ भने सेकेन्डलाई एक्सपेन्ड गऱ्यौँ र थर्डलाई चाहिँ प्राइभेट के थियो मेगा सोसाइटीदेखि प्राइभेट के थियो भने हामीले गऱ्यौँ र त्यसमा चाहिँ अघि तपाईँले भन्नुभएको जस्तै ट्याक्कै मोडल थियो सबै ट्रेनियर ट्रेनर्सहरू थियो हामीले भर्खर भर्खर सिकेका थियौँ अन्त गर्नुपर्छ 2.5 इयर्सको लङ कोर्स थियो त्यति बेला त हामी जस्तो जाने बुझ्ने कोही छैन भने त हामी फिल भयो र हामीले चाहिँ यो यत्रो सिकिसकेपछि इन्भेस्टमेन्ट पनि गरिसकेपछि यसलाई चाहिँ नै प्रोफेसन बनाउनुपर्छ भनेर डिस्कसन गर्दा त्यहाँ अब थुप्रै 100 स्टुडेन्टहरू थियो त्यसमध्ये अब त्यही 1x1 सेलेक्सन गर्दा 6 जना चाहिँ हामी एग्री भयौँ र सेम प्रोपोर्सन थियो इन्भेस्टमेन्ट गर्दा 6 जनाले इक्वल इन्भेस्टमेन्ट गर्दा हामीले कम्पनी प्राइभेट इन्भेस्ट इस्टाब्लिस गऱ्यौँ जब कि हामीलाई यो पनि थाहा थिएन अर्ड नम्बर हुनुपर्छ डिसिजन मेकिङ कुरा अनि अल्टिमेटली त्यो गएर हामीले स्टार्टअप गर्न सकेनौँ राम्रो प्रफिटेबल वेमा रन गर्न सकेनौँ त्यसपछि मैले मास्टर्स पनि गर्दै थिएँ त्यति बेला
अनि मास्टर्स लाई पनि धेरै नै ह्याम्पर भयो फर्स्ट इयर गर्दै थिएँ कम्प्लिटली ह्याम्पर भयो त्यसपछि होइन मैले मास्टर्स एउटा कम्प्लिट गर्छु अब यसलाई चाहिँ धेरै अप्ठ्यारो स्थितिबाट न कम्प्रोमाइज नगरौँ ऱ्याकअप गरेँ त्यसरी ऱ्याकअप गर्दै यो फर्स्ट सेकेन्ड थर्ड गर्दै स्टार्ट गरेको थर्ड सेकेन्ड फर्स्ट भनेर क्लोजिङ पनि गरेँ अनि सो एउटा के किसिमले त्यहाँनिर त्यहाँ एकदम मेरो विकनेसेस के अनि कसरी जानुपर्ने रहेछ के हुँदो रहेछ मतलब डिसिजन के हुँदो रहेछ कसरी धेरै जस्तै कस्तो भने अब थाउजन्ड्स अफ प्रब्लम्स फेस गर्नु पऱ्यो अनि त्यति बेला त मैले ऱ्याकअप गर्दाखेरि एउटा कमिटमेन्ट आफूले आफूलाई एउटा कमिटमेन्ट के लिएको थिएँ भन्दाखेरि म फेरि स्टार्ट गर्छु र स्टार्ट गर्दाखेरि चाहिँ अलिकति फुल्ली प्रिपेयर्ड भएर स्टार्ट गर्छु त्यही समय लिन्छु र फुल्ली प्रिपेयर्ड भएर स्टार्ट गर्छु मलाई चाहिँ यो जब होल्डिङ गर्न मन थिएन त्यसपछि मैले फेरि जबमै गरेँ अनि त्यसपछि जबमा गएर चाहिँ मैले कम्प्युटर प्रोफेसनल ग्रुपमा आर्थिकमा काम गरेँ विभिन्न ठाउँमा काम गरेँ अब त्यस पछाडि के गरेँ कलेज पनि पढाएँ त्यस पछाडि फेरि म कता गएँ त्यहाँ चाहिँ इमेलको एनालिस्टको रूपमा काम गरेँ त्यसपछि फेरि दुबई गएँ दुबईमा चाहिँ फेरि सेल्स प्रोफेसनल ग्रुपमा काम गरेँ यताउता गरिसकेपछि अनि अल्टिमेटली अब त्यो सिचुएसन आयो जसले गर्दाखेरि मेरो लङ टाइम लिभ भयो करिब सिक्स मन्थ सेभेन मन्थ चाहिँ म बेस्ट वेमा बस्नुपर्ने भयो सानो एक्सिडेन्ट हो अनि त्यस पछाडि चाहिँ सोच्ने मौका पाएँ ब्रेक पाएँ के भन्ने त अब केही गरौँ कि प्रडक्सन सेक्टरमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट थियो यदि एउटा जसले गएर डाइरेक्ट जिडिपीमा चाहिँ असर गरोस् मेरो कामले गर्छ भन्ने चाहिँ मेरो भ्यू थियो दोस्रो चाहिँ प्रोफेसनली स्टार्ट गर्नुपर्छ अलिकति प्योर भएर प्रोफेसनली स्टार्ट गर्नुपर्छ जे पाते गर्दै स्टार्ट गऱ्यो भने चाहिँ इनपुट नै गलत दियो भने आउटपुट राम्रो आउँदैन भन्ने दुइटा कुरालाई मैले मर्ज गरेर अहिले स्टार्ट गर्न परिहाल्छ आई थिङ्क उहाँ तपाईँको स्टोरी मैले खास तपाईँले बोल्न दिइरहेको एउटा एकदम इन्ट्रेस्टिङ कुराहरू आउनु थाल्यो कि होइन अनि नम्बर वान मैले चाहिँ फेलियर इज ओके भन्ने लेखेको होइन नेपालमा हाम्रो नेपालमा एउटा के छ भने त्यो हाम्रो सायद हाम्रो एजुकेसन सिस्टमले गर्दा होला हुन्छ नि फेलियर इज ब्याड भन्ने एउटा इमेज जुन छ हुन्छ नि अनि जे कुरा पनि एउटा राइट आन्सर हुन्छ रङ आन्सर हुन्छ हुन्छ नि राइट आयो भने एकदम राम्रो रङ आएको इस भन्ने अनि बिजनेसमा अरू एक्चुअली लाइफमा इन जेनरल नै हुन्छ नि तपाईँले मेन सिक्ने भनेको नै फेलियरबाट हो क्या होइन हुन्छ नि एक्चुली त्यो त्यो हुन्छ नि चेतिसकेपछि अनि फेरि त्यो काम गरिँदैन बेस्ट सिक्ने तरिका मैले पनि अब त्यही भनेपछि म एक दुईवटा हाम्रो पनि फेलियर केमा भएको छु पनि सेयर गरौँला होइन तर स्पेसली बिजनेसमा चाहिँ म के देख्छु भने हुन्छ नि जो मान्छेले चाहिँ हुन्छ नि फर्स्ट एउटा दुइटा एकदम नराम्रो फेलियर भएको छ नि उसको त एउटा त के हुन्छ नि अबको इन्टरप्राइजमा चाहिँ झन् त्यो जोस जागर हुन्छ नि दृढता पनि आउँछ होइन र त्यसपछि आफूले मिस्टेक्सहरू गर्ने लेसन्सहरू पनि उसले अप्लाई गर्दै जान्छ होइन हाम्रो के छ नि इन्ट्रेस्टिङ के भयो भने अब यो फर्स्ट एक वर्ष त एकदम राम्रो भयो भन्छु म बिरुवाको होइन हाम्रो तीन महिना जस्तोमा ब्रेक इभन भयो जब कि हामीले छ महिनादेखि नौ महिना जस्तो लाग्छ होला भन्ने ब्रेक इभन भयो होइन अनि त्यसपछि बिजनेस पनि इमिडिएटली हामीले 800 square feet अनदर 2500 square feet बिल्डिङमा सऱ्यौँ होइन सो ट्रिपल भयो होइन रेभेन्युज पनि त्यस्तै फर्स्ट इयरमा हाम्रो 460,000 थियो रेभेन्यु होइन सेकेन्ड इयर पुग्दा पुग्ने जसम्म हाम्रो लगभग त्यति 22-23 lakh रेभेन्यु भयो होइन सो सबै ट्रिपल भयो भइरहेको अनि एकदम हामी पनि सुपर एक्साइटेड होइन त्यसपछि के हुन थाल्यो भने अब मिडियातिर पनि यसो आउनु थाल्यो होइन अनि यहाँ सर यो गरिरहेको छ त्यो गरिरहेको छ अनि त्यो हुन्छ नि अपर्च्युनिटीहरू लेफ्ट एन्ड राइट नै हुन्छ नि कसैले यो भन्ने कसैले त्यो भन्ने जे कुरा नि एक्साइटिङ लाग्ने कि होइन अनि सेकेन्ड इयरमा हामी एउटा चाहिँ हुन्छ नि कुसुम यो काठमाडौँ युनिभर्सिटीको स्कुल अफ म्यानेजमेन्टमा चाहिँ साथीहरू एउटा त्यो अन्डर इ ल्याब भन्ने अन्टरप्रेनर ल्याब भनेर खोलाएको छ होइन अनि त्यहाँको स्टुडेन्टहरूसँग इन्टरेक्सन दुई तिनवटा भयो अनि उहाँ चाहिँ लद्दाइ तपाईँहरूले चाहिँ एउटा बिजनेस प्लान कम्पिटिसन गरिदिनु पऱ्यो हाम्रो कुसुममा पनि एउटा हुन्छ तर हामीले गर्दाखेरि त्यो इन्टर स्कुल भएन बाहिर स्कुलहरू पनि पार्टिसिपेट गर्नु पऱ्यो यसो स्कुल गरौँ भनेर भन्ने आइडियाले एकदम गजब लाग्यो ल ठिक छ गरौँ न भनेर हामी त्यहाँ त्यति लाग्यो होइन अनि त्यसो सब कलेजहरूसँग कुरा गर्दाखेरि चाहिँ एकदम गजब आइडिया सब पार्टिसिपेट हुन्छ हामी स्पोन्सर गर्छौँ यो गर्छौँ भनेर पुरा एक्साइटेड भयो होइन त लास्टमा गएपछि चाहिँ के हुन थाल्यो भने अब हामीले एप्लिकेसनहरू कल गऱ्यौँ होइन एप्लिकेसन त एकदमै हुन्छ नि हामीले सोधेको त अब सहयोग आउँछ होला भनेर भन्दाखेरि त एप्लिकेसन कल गरेको दुई हप्ता हुनसक्दाखेरि पनि जम्मा 8 or 9 मात्र आयो कि
त्यसपछि फेरि हामीले चाहिँ कलेजेसहरू गरेर के भइरहेको छ किन कसैले अप्लाई गर्दैन भनेर सोध्नु गयौँ. त्यसपछि मान्छेले के भन्यो भने ए अब यसरी बिजनेस आइडिया हामीले अरूलाई सेयर गरिदियो भने तपाईँहरूले गरिहाल्छ नि हामीले हामी कहाँ त आफ्नो आइडिया तपाईँहरूसँग सेयर गर्छ भनेर को भन्छ होइन. अनि ल हामीले त्यो कुरा त सोचेकै छैन. अनि त्यत्रो हुन्छ नि ब्यानर बनाइसक्यो ऊ गरिसक्यो होइन. अब लास्टमा हामीले गर्न चाहिँ गऱ्यौँ एकदम सोचे हाल्दा एकदम सानो स्केलमा गऱ्यौँ होइन. तर त्यस्तो त्यस्तो धेरै भयो क्या हुन्छ नि हामीलाई बिचमा हामी अकाउन्टिङ सर्भिसेस एकदम चाह्यो भनेर हाम्रो क्लाइन्ट्सहरूले पनि रिक्वेस्ट गऱ्यौँ. एकजना अकाउन्टेन्ट हायर गऱ्यौँ अनि बिस्तारै चाहिँ ल अकाउन्टिङ बुक किपिङ सर्भिस हामीले गरिदिउँ भनेर पनि त्यतिकै पछि लाग्यौँ होइन. तर पछि के रियलाइजेसन भयो भने अब स्पेसली अब म र मेरो साथीहरू पार्टनर अभिनव हामी दुईजना फाइनेन्स अकाउन्टिङ ब्याकग्राउन्ड होइन होइन. र हुन्छ नि जो हामीले अकाउन्टेन्टहरू हायर गरेर काम गरिरहेको थियौँ अब उहाँहरू एज अकाउन्टेन्ट चाहिँ राम्रोसँग इन टर्म्स अफ बिजनेस जुन क्लाइन्टहरूसँग डिल गर्नुपर्ने होइन अब त्यो हुन्छ नि उनीहरूले अब भनेअनुसार कुरा बुझेर डेलिभर गर्न टाइममा डेलिभर गर्नु पऱ्यो त्यो भइरहेको थियो होइन. सो कति त्यो चार पाँचवटा कुरा हामीले चाहिँ के हुन थाल्यो भने अलिकति स्पेसली बिजनेस अलिकति हल्का सक्सेसफुल भइसकेपछि चाहिँ तपाईँको अपर्च्युनिटी यत्तिकै आउन थाल्छ कि होइन. अनि त्यो फेरि अपर्च्युनिटीको पछि तपाईँ भाग्न थाल्नुभयो भने चाहिँ अनि देन तपाईँ बुझिन्छ होइन. र एक किसिमले हाम्रो यो सेकेन्ड इयर देखि त बिरुवा पनि म त्यतिर भए जस्तो लाग्यो कि मलाई अहिले यसो आफूले रिफ्लेक्ट गर्छु होइन. कति हामीले गर्दै नभुल्ने कामहरू गऱ्यौँ कि जुन चाहिँ हुन्छ नि एकछिन सोच्यो अरे हामीले चाहिँ ए ल यो चाहिँ खास नगर्नुपर्ने रहेछ भन्ने कुरामा आउँथ्यो होइन. त्यस्तै हामी जस्तो इन्भेस्टमेन्ट फन्ड एउटा क्रिएट गऱ्यौँ होइन. इन्भेस्टमेन्ट त गर्ने भनेर हाम्रो पहिला इनिसियल प्लानमा थियो होइन. अब त्यसमा चाहिँ के भइदियो भने हामीले चाहिँ पछि चाहिँ कस्तो सिचुएसन आयो भने ल अब त टिम छ गर्न सकिहालिन्छ नि भन्ने भयो. तर हामीले इन्भेस्टमेन्ट साइडमा पनि के भइदियो भने त्यो कोर एक्चुअल इन्भेस्टमेन्ट ब्याकग्राउन्डको मान्छे हामीले भेटाएनौँ. अनि एकजना मान्छे हामीले हायर गर्न खोजिरहेको थियौँ पश्चिम ब्याङ्कमा काम गर्थ्यो एकजना साथी उसलाई चाहिँ बिरुवामा तान्न खोजेर पछि ल आउँछ आउँछ आउँछु भने उसले ठ्याक्क वर्ल्ड ब्याङ्कमा जब पाइदियो होइन. अब हामीले अब 30,000 अफर गर्दा वर्ल्ड ब्याङ्कले 1,00,000 माथि अफर हामीले गयो होइन. सब प्लानिङ स्यालिङ भइसकेको थियो होइन. ठिक छ गरौँ न अब नभए पनि भइहाल्छ नि भनेर एकजना चाहिँ एमबिए फ्रेस एमबिए हायर गरेर हामी स्टार्ट गऱ्यौँ होइन. तर के भयो भने त्यो एक्सपिरियन्स एकदम हाइडल हुन्छ नि होइन. एमबिएमा त थ्योरिटिकल नलेज मात्र हुन्छ. सो जुन हिसाबले हामीले इनिसियल प्लान गरेका थियौँ होइन त्यो हिसाबले चल्दैन कि होइन. सो धेरै कुरामा चाहिँ हामीले यसो गर्दाखेरि चाहिँ हुन्छ नि अगाडि बढ्ने पछाडि जाने त्यो हुन्छ नि फेलियर्सहरू सानसानो फेलियर्सहरू धेरै भइरहेको थियो कि होइन. त्यो मैले चाहिँ के भने हरेक कुरो सिक्ने मौका पाएँ होइन. तर इन द एन्ड मैले चाहिँ के देखेँ भने तपाईँको के हुन्छ भने डोन्ट चेज आफ्टर ओ रन आफ्टर भनौँ होइन. रन आफ्टर एभ्री अपर्च्युनिटी होइन. हामी चाहिँ अलिक मोर त्यस्तो भाजस्तो फिल भएको छ कि मलाई चाहिँ. र अहिले चाहिँ हामी अलिक फोकस गर्नु खोज्दैछौँ हुन्छ नि हाम्रो कोर काम के हो त होइन. जस्तो अलिक स्पेसको पार्ट एकदम राम्रो चलिरहेछ होइन. त्यसमै फोकस गरेर त्यसलाई अझै एक्सपान्ड गर्न सकिन्छ कि होइन. त्यसरी भन्दा तपाईँको हरेक व्यवसायमा त्यो हुन्छ नि अपर्च्युनिटी आउन थाल्छ होइन. अघि अब भाइले त्यो सयपत्री फुलको भन्यो होइन. अब त्यस्तै हुन्छ अरू फुलहरूको व्यापारमा लाग्ने कि अरू हुन्छ नि भेजिटेबल्समा लाग्ने हुन्छ कसरी. अब त्यो डिसिजन मेकिङ एकदम गाह्रो हुन थाल्छ कि. इभन तपाईँको हुन्छ नि बिजनेस फेल भयो भने त गाह्रो त छँदैछ. इभन सक्सेसफुल भयो भने गाह्रो हुँदो रहेछ होइन. त्यो चाहिँ एकदम खतरा लेसन लाग्यो क्या मलाई चाहिँ होइन. र अर्को एउटा चाहिँ भन्छ सायद यो लास्ट एउटा पोइन्ट भन्छ होला होइन. त्यसपछि बरु ओपन अलि छलफलमै जाउँ. एउटा चाहिँ तपाईँले मार्केटको ट्रेन्डलाई चाहिँ एकदम क्लोजली फलो गर्नुपर्छ र कस्टमर्सहरूसँग कुरा गरिराख्नुपर्छ किन तपाईँको मार्केट भनेको चेन्ज हुँदै पनि गरिरहेको छ कि. तपाईँले इनिसियली कस्तो हुन्छ भने हामीले 3 वर्ष अगाडि एउटा अजम्पसनमा बिजनेस स्टार्ट गरेको थियौँ होइन. र चेन्ज हुन्छ लाइक फर इक्जाम्पल अब हामीले चाहिँ त्यति बेला कम्पनी दर्ताको प्रक्रिया एकदम कम्प्लिकेटेड थियो होइन. र हामीले चाहिँ पुरा लिगल टिमहरू हायर गरेर हुन्छ नि त्यो हामी 3 लयर्सहरू अथवा फ्रेस ग्रेजुएट्सहरू हायर गरौँ कि होइन. त्यो गर्दा गर्दै साइडमा के भइदियो भने त्यो कम्प्लेन गर्दा अनलाइन जाने भइदियो होइन.
अब त गएर तपाईँको हुन्छ नि बेसिकली अझै पनि गाह्रो त गाह्रै छ तर जुन हिसाबमा त्यो कम्पनीको त्यो आर्टिकल इन्कर्पोरेसन एसोसिएसनहरू ड्राफ्ट गर्ने त्यो धेरै सजिलो भयो त्यो कम्पनीको नाम छान्ने अनलाइन गर्न मिल्छ होइन अब सायद अब विदिन सिक्स मन्थ्स एक वर्षभित्र त पुरै प्रक्रिया अनलाइन जान्छ होला होइन अब दलालहरू नरोकेसम्म अहिले चाहिँ गाह्रो गरिदिइरहेको छ त्यहाँ बिचबिचमा कोही मान्छेहरूले होइन तर अहिले आएर के भइदियो भने अब त्यत्रो गरेर हामीले हुन्छ नि मेन कम्पनी दर्तामा हामीले फोकस गरेर गऱ्यौँ होइन त्यहाँनिर चाहिँ सानो एउटा गभर्मेन्टको रुल चेन्ज भइदियो अब हामीले अब त्यो तिनजना मान्छे के गर्ने भने जस्तो भयो कि होइन अब यता फेरि कस्तो आयो सिचुएसन आयो भने अब शान्तिनो कम्पनी कम्पनी रेजिस्टर्ड अफिसमा गएर दर्ता गर्ने कामको लागि हाम्रो टिम बन्यो होइन तर ठुलो जस्तो कुनै मिनिस्ट्री अफ इन्डस्ट्रिजमा एफबिआई फरेन इन्भेस्टमेन्ट आउने त्यस्तो केसको लागि फेरि हामी प्रिपेयर थिएनौँ होइन अब बिस्तारै बिल्ड गर्दै जाने भन्ने प्लान थियो तर जुन एक्चुली इनिसियल हुन्छ नि एउटा त्यो जुन लिगल हाम्रो टिमको जग बनाउन थाले थियो नि होइन त्यही धम्मकियो होइन त्यो भनेको कस्तो भने अब हामीले सायद त्यो सरकारको नीतिहरू के आउँदैछ होइन अब यो यस्तो अनलाइन रेजिस्ट्रेसनको प्रक्रिया आउँदैछ जसले चाहिँ हाम्रो बिजनेसलाई इफेक्ट गर्थ्यो भनेर पहिल्यै बुझिरहेको भए चाहिँ सायद त्यो प्रब्लम फेस गर्दैन थियो होला हामी होइन सो त्यो मार्केटमा के भइरहेछ हुन्छ नि नट तपाईँको रुल्स रेगुलेसन मात्र होइन कि कम्पिटिसनले के गर्दैछ होइन तपाईँको कस्टमरहरूको बिहेभियर चेन्ज भइरहेछ कि होइन त्यो सबै विचार गर्नुपर्छ अब अर्को इक्जाम्पल हामीलाई अहिले के फेस गर्दैछौँ भने हाम्रो अहिले अन्त अफिस बेस बिजनेसकै कुराहरू पनि धेरै त्यसमै फोकस छन् होइन हामीले चाहिँ जस्तो ज्ञानेश्वरमा एउटा नयाँ बिल्डिङ एकदम राम्रो लाग्यो